प्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूमा यो स्थानबाट नै वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरी सम्पूर्ण श्रोतागण सज्जनवर्ग उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र भाग 63 नभनौँ, आज 64 भनौँ, 64 खन्ती च भन्ने मङ्गललाई विशेष गरेर सारिपुत्र मास्तवीरको सहनशीलता यानि सारिपुत्र मास्तवीरमा भएको त्यो क्षमा गुणलाई मात्रै सार संक्षिप्तमा जतलाउन गइरहेको छु। धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफूमा पनि त्यो शान्ति, त्यो खन्ती, त्यो सहनशीलता ल्याउन सकोस्। सहनशीलताले युक्त भएर सम्पूर्ण तिथि क्लेश अग्निले, शोक अग्निले डाहा भइरहेको तिथि जलनहरूलाई, तिथि राग तापलाई शान्त गर्न सकोस् भन्ने शुभेच्छाका साथ त म धर्मोपदेशलाई प्रारम्भ गरी सोझै विषयमै प्रवेश गरेँ। सारिपुत्र मास्तवीरमा ठुलो सहनशीलता र क्षमा गुण पनि निहित थियो भन्ने प्रसङ्गलाई लिएर म व्याख्या गर्न गइरहेको छु। एक दिन उहाँ वैशालीबाट श्रावस्तीमा जानुहुँदा बीच बाटोमा एक साङ्घिक विहारमा उहाँ अलिक ढिलो भनौँ अबेर गरी पुगिबक्स्यो। त्यसरी अबेर गरी पुग्दाखेरि बिहारमा 6 वर्गीय भिक्षुहरूका शिष्यहरूले सबै आसनहरू कब्जा गरिसकेका थिए। सज्जनबिन स्थवीर बिहारमा पुग्दा बिहारमा बस्ने ठाउँ नपाएपछि बिहारको बाहिर नै उहाँले त्यो रात बिताइबक्स्यो। भोलिपल्ट बिहान सबैले देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भइबक्सेका भगवान शास्ता बाहिर चक्रमण गर्नुहुँदा स्थवीरले गरेर खोक्नुभयो। यो सुनेर भगवान शास्ताले यहाँ को हो भनी सोध्नुहुँदा स्थवीरले आफ्नो परिचय दिइबक्स्यो। भो भगवान शास्ता, म सारिपुत्र हुँ। अनि भगवान शास्ताले किन बाहिर बसेको भनी सोधेपछि स्थवीरले सबै वृत्तान्त कुराहरू सुनाउनुभयो। अनि भगवान शास्ताले यसै प्रसङ्गमा भिक्षुहरूलाई एकत्रित गर्नुभई यस्तो आचरणलाई निन्दा गर्नुभई ज्येष्ठ भिक्षुहरूलाई अग्रसन, अग्रभोजन, अग्रजल दिनुपर्छ भनी धर्मोपदेश सुनाई। यहाँ अतीतको एउटा तितिर जातक पनि सुनाउनु भएको थियो। यो प्रसङ्गमा भन्न म के चाहेको त भन्दा स्थवीर भगवान पक्षका शासनका धर्मसेनापति, जस्तै भगवान शास्तालाई धर्मराज भनिन्छ। भगवान शास्तालाई के भनिन्छ? धर्मराज भनिन्छ भने सारिपुत्र मास्तवीरलाई धर्मसेनापति भनिन्छ। यो प्रसङ्ग कहाँ आउँछ भन्नुहुन्छ भने सज्जनबिन मज्जिम निकाय शैल सूत्रमा आउँछ। है एक दिन सेल नाम गरेका ब्राह्मणले
यदि तपाईँ आफूलाई धर्मराज भन्नुहुन्छ भने तपाईंका धर्म सेनापति को हुन् त भनेर भगवान शास्तालाई सेल नाम गरेका ब्राह्मणले यसरी प्रश्न गरेका थिए, सोधेका थिए। ती सेल ब्राह्मणलाई भगवान शास्ताले मया पवतितं चक्कं धम्मचक्कं अनुत्तरं सारिपुत्तो अनुवत्तेति अनुजातो तथागत भनेर यसरी जवाब दिइबक्सेको थियो। अर्थात् हे सेल ब्राह्मण, मैले प्रवर्तन गरेको अनुपम धर्मचक्र, अनुपमा भनेको कुनै उदाहरण नभएको है, अनुपम धर्मचक्र तथागतका अनुजात पुत्र भएका सारिपुत्रले अनुप्रवर्तन गर्न सक्छन् भनी भगवान शास्ताले सेल ब्राह्मणलाई स्पष्ट रूपमा उत्तर दिनुभएको थियो। भन्नुको तात्पर्य के स्पष्ट हुन्छ त भन्नुहुन्छ भने यो कुराले म धर्मराज हुँ भनी सारिपुत्र स्थवीर धर्म सेनापति हुनुहुन्छ। यस्तो धर्म सेनापति भएर पनि भगवान शास्तापछि अग्र भएर पनि ज्येष्ठ भएर पनि उहाँलाई आफूभन्दा साना भिक्षुहरूले आसन नदिनु, राति सुत्नको निम्ति शय्या प्राप्त नगर्नु, त्यसमा उहाँले कुनै पनि गुनासो गर्नु भएन है। यसरी उहाँले सहनुहुन्थ्यो भन्ने प्रसङ्ग। एक समय शाक्य जनपदको चतुम भन्ने ठाउँमा आम्लिक भन्ने वनमा तथागत विहार लिइबक्सेको थियो सज्जनवर्गहरू। अनि त्यहाँ सारिपुत्र र रिद्धिमा एतत् अग्र मौदगल्यान स्थवीर, दुई स्थवीर 500 परिवार भिक्षुहरूका साथ त्यहाँ आउनुभयो। सारिपुत्र स्थवीर र मौदगल्यान स्थवीरका परिषदहरू बिहारवासी भिक्षुहरूका साथ आसनहरूको बारेमा ठुल्ठुलो स्वर निकाली होहल्ला गरी कुरा गरिरहेका थिए। यसरी कुरा गरिरहेको भगवान शास्ताले सुन्नुभयो र भगवान शास्ताले यो कुरा सुनेर आफ्नो निजी सेवक भाइ आनन्दसँग यो के को होहल्ला हो भनी सोध्नु हुँदा भाइ आनन्दले सो कारण बताइबक्स्यो। अनि भगवान शास्ताले आनन्द स्थवीरलाई भने सारिपुत्र मौदगल्यान स्थवीरहरूलाई आफ्ना परिषदका साथ बिहारबाट बाहिर जाने आज्ञा दिइबक्स्यो। उहाँहरू चुप लागेर बिहारबाट बाहिर निस्किबक्स्यो। निस्किनुभयो। यो देखेर चतुमका शाक्यहरूले भगवान शास्ता कहाँ गई उहाँहरूलाई भित्र्याउन प्रार्थना गरे। यति मात्र होइन, भगवान शास्तालाई सहमपति ब्रह्माको पनि बिउको दृष्टान्त र बाछाको दृष्टान्तद्वारा भगवान शास्तालाई सन्तुष्ट बनाएका थिए। बिउको दृष्टान्त भो भगवान शास्ता भर्खरै बिउ रोपन गरिएको छ भने त्यो बिउलाई बार बेराहरू पानीहरू चाहिन्छ। यदि त्यो बिउको राम्ररी सार सम्भार गरिएन, समयमा पानी दिइएन भने त्यो बिउ त्यहाँ मासिन सक्छ, नासिन सक्छ। एवं प्रकारले यी नवयुवक, यी नवप्रवेशिका भिक्षुहरू पनि भर्खरै प्रव्रजित भएका हुन् र उनीहरूलाई पनि बारबेराको आवश्यकता छ, पानी सिंचन गरिदिन आवश्यकता छ। उनीहरू असल छन्, उनीहरूलाई अभिभावकको खाँचो छ। यसरी अनि जस्तै कुनै एउटा बादशाह आमाको सहारा बिना बाँच्न सक्दैन, त्यसरी नै कुनै पनि शिष्य गुरु बिना बाँच्न सक्दैनन् भनेर विभिन्न उदाहरण दिएपछि भगवान शास्ता सन्तुष्ट भइबक्स्यो र उहाँहरू बिहारमा फर्किनु भयो र भगवान शास्तालाई अभिवादन गरी एक छाउमा बसेका सारिपुत्र स्थवीरसँग भगवान शास्ताले यसरी सोध्नुभयो,
सारीपुत्र, मैले भिक्षुसँगलाई बाहिर निकालेकोमा तिमीलाई कस्तो लाग्यो भन्दा सारीपुत्र स्थिवीरले भो भन्थे भगवान, मलाई यस्तो लाग्यो कि अब भगवान अल्पोत्सुकी भई दिष्टधम्म सुखमा विहार गरी बस्न चाहनुहुन्छ र हामी पनि अल्पोत्सुखी भई दिष्टधर्म सुखमा बस्नुपर्छ। हेर्नुहोस् त, बुबाले छोरालाई बिहारबाट, घरबाट भनौँ गृहस्थीको भाषामा, घरबाट जहाँ भन्दाखेरि छोराले कुनै पनि प्रतिक्रिया नजनाइकन हस् बुबा भनेर जानुभयो भने, अनि फेरि भगवान सन्तुष्ट भएर बोलाउँदाखेरि पनि विनम्रपूर्वक नै होस् बुबा भनेर आउनुभयो। आएर मैले तिमीलाई घरबाट जाऊ भन्दा तिम्रो मनमा कस्तो भयो त भन्दा, ए बुबा एकान्त चाहनुहुन्छ कि, त्यही भएर म पनि एकान्त बस्न योग्य छ यो समयमा। कुनै द्वेष, कुनै घृणा, कुनै प्रतिक्रोध भन्ने छैन। यसरी उहाँले सहनुहुन्थ्यो भन्ने यो सहनशीलता। भगवान शास्त्रले मङ्गल धर्मोपदेशमा खन्ती च मङ्गल, सहनु अति उत्तम मङ्गल हो। त अस्तिको व्याख्यामा सज्जनबिन्दुहरूलाई भने सहन सकेमा निर्वाण पुगिन्छ भन्ने भनाइ छ। वास्तवमा तपाईँ हामीहरूले सहन सक्यौँ भने लौकिकमा पनि उन्नति वृद्धि हुने, लोकोत्तरमा पनि उन्नति वृद्धि हुने अवश्यमेव छ। अर्को एउटा प्रसङ्ग अझै जोड्छु। श्रावस्तीमा वर्षवास बिताइसकेपछि चरिकार्थ जाने विचार गरी सारीपुत्र स्थिवीर भगवान शास्तासँग बिदा लिएर जानुभयो। त्यस बखत त्यहाँ धेरै भिक्षुहरू भेला भएका थिए सज्जनबिन। त्यस बीचमा स्थिवीरलाई सहन नसक्ने एकजना भिक्षु पनि थिए। जब स्थिवीर आफ्नो परिषदलाई लिई बिहारबाट बाहिर जानुभयो, तब सो भिक्षुले सोचे कि अब त स्थिवीर बाहिर बिहारबाट बाहिर पुग्नुभयो होला भनेर सोचेपछि भगवान कहाँ गई भन्थे, मलाई सारीपुत्रले चिवरले पिटी मसँग क्षमा पनि नमागी जानुभयो भनेर यसरी भगवान शास्तालाई बिन्ती गरे। स्थिवीर बाहिर निस्किने बेलामा उहाँको चिवरको टुप्पाले सो भिक्षुलाई छोइएको थियो। अनि भगवान शास्ताले तुरन्तै सारीपुत्र स्थिवीरलाई बोलाउन पठाए। सारीपुत्र, भिक्षुले यसो भन्छन् कि यो कुरा साँचो हो कि भने स्थिवीरसँग सोध्नुभयो। त्यस बखत स्थिवीरले भगवान शास्तालाई आफू सूची असुची फाल्ने पृथ्वी समान, पृथ्वीमा सूची असुची, सुगन्ध दुर्गन्ध, राम्रो नराम्रो, मलमूत्र हिरा मोतीकै फाल्दा पनि त्यसले कुनै प्रतिकार नगरिकन, कुनै घृणा नगरिकन, त्यसलाई कुनै आपत्ति नआए जस्तो, एवं प्रकारले भगवान शास्ता म पनि पृथ्वी समान भएर विहार गर्छु। एवं प्रकारले उहाँले 5-7वटा उदाहरण दिनुहुन्छ। पानीको उदाहरण दिनुहुन्छ, आगोको उदाहरण दिनुहुन्छ, वायुको उदाहरण दिनुहुन्छ र साथै जस्तो हामीले भोजनशालामा पकाउने एउटा लत्ता भनौँ, है कलेडियो तेल पनि लागेको, कालो मोसो पनि लागेको, त्यो कपडा समान, खुट्टा पुछ्ने कपडा समान, सिङ भाँचेको साँडे समान, सिङ भाँचिएको सुदन्त साँडे समान। अनि नगरमा प्रवेश गर्ने चण्डाल समान, चण्डालका पुत्र पुत्री समान। यसरी निर्भिमानी भएर कसैप्रति पनि अहम भावना नरहिकन पञ्चभिमानलाई त्याग गरेर, भाँचेर, दमन गरेर, यसरी म पनि भगवान शास्ता पानी समान, आगो समान, वायु समान, खुट्टा पुछ्ने कपडा समान, सिङ भाँचिएको साँडे समान
नगरमा प्रवेश गर्ने चण्डाल कुमारक र कुमारी समान यसरी म पनि विहार गर्छु। यत्तिकैमा सो भिक्षुको शरीर पसिना चुइन थाल्यो र स्थिवीरसँग क्षमा पनि मागे। स्थिवीरले पनि उनलाई क्षमा गरिदिनु भयो। त्यसैले भगवानले धम्मपदमा यस्तो भन्नुभएको हो, पठौवी समो न विरुज्यते इन्द खिलो पमोदति सब्बतो रहदो वा अपेदो कद्धमो संसारं न भवन्ति तादिनो। पृथ्वी समान इन्द्रकील खम्बा समान डगेर नबस्ने स्थिर हुने व्यक्तिको मन निर्मल पङ्ख रहित स्वच्छ जलाशय जस्तै भई संसारका अनेक ग्रन्थीहरूमा अल्झिएका हुँदैनन्। र भगवान स्वयंले पनि जसरी एउटा हामी लुम्बिनी जाँदा अशोक पिलर देख्छौँ, त्यो अशोक पिलरलाई कुनै हुरी बतासले डगाउन सक्दैन, हल्लाउन सक्दैन। कुनै हुरी बतासले त्यो नहल्ले जस्तै स्थिर भए जस्तै जुन व्यक्ति निर्मल पङ्ख रहित, निर्मल कुनै फोहोर रहित स्वच्छ जलाशय जस्तै, जस्तो एउटा पोखरी कति स्वच्छ, कति निर्मल, कति सङ्लो हुन्छ, जुन व्यक्तिको मन एवं प्रकारले निर्मल हुन्छ, त्यो संसारका अनेक ग्रन्थहरूमा अल्झिँदैनन्। यो कुरा धम्मपद अर्थकथामा उल्लेख छ। त सज्जनवर्गहरू यसरी सारिपुत्र स्थिवीरको धेरै ठाउँमा जुन सहनशीलता हो, सारिपुत्र महास्थवीरको धेरै नै चर्चा भएको छ। त हामीहरूले पनि आफ्नो सहनशीलतालाई बनाउनु पर्छ भन्ने प्रसङ्ग हो। र साथै सज्जनबिन भगवान स्वयंले पनि सारिपुत्र महास्थवीरको परिनिर्वाण पश्चात सारिपुत्र महास्थवीरको त्यो गुणलाई कसरी व्याख्या गर्नुभएको छ भन्ने कुरा पनि थोरै सुनिहेरौँ। जब सारिपुत्र महास्थवीर आफू जन्मेको स्थानमा आफ्नो मालाई अन्तिम दूधको भार, दूधको ऋण तिर्नको निम्ति आमालाई सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुने गरी धर्मले उपकार गरे पश्चात उहाँ आफू जन्मेकै कोठामा परिनिर्वाण भई बक्स्यो। उहाँको साइला भाइ चुन्द अन्तिम अग्नि संस्कार गरेर उहाँको अस्थि धातु, अरहन्तको अस्थि धातुहरू लिएर आएर भगवान शास्ता समक्ष, भो भगवान शास्ता, यो सारिपुत्र महास्थवीरको चिवर, पात्रो, पानी छान्ने र यो चाहिँ उहाँलाई अग्नि संस्कार गरेर प्राप्त भएको अस्थि धातु, शारीरिक धातु भनेर दिएपछि त्यो अति निर्मल सेतो शङ्ख समान भएको त्यो शारीरिक धातुलाई हेरेर भगवान शास्ताले सारिपुत्र स्थवीरको गुणलाई भिक्षुहरू माझमा यसरी व्याख्या गरेर त्यो अस्थि धातुलाई अन्तिम वन्दना गर भन्ने क्रममा धेरै गाथाहरूबाट सारिपुत्र स्थवीरको गुणलाई व्याख्या गर्नुहुन्छ। यहाँ 2-3टा गाथा म हजुरहरूलाई सुनाउन गइरहेको छु। खन्ती बलो पथवी समो न कुपति न चापी चित्त सवसे न वतति अनुकम्पको कारुणिको च निभूतो परिनिभूतं वन्दथ सारिपुतं। देखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो, यो सारिपुत जुन सारिपुत्र नाम भएका उत्तम भिक्षु खन्ती बलो अति नै सहनशीलले युक्त भएका
कस्तो सहनशीलले युक्त भन्दा अधिवासना खन्ती भन्ने धर्मले सम्पूर्ण भएका। अधिवासना खन्ती भनेको कसैले कुट्न आए, कसैले पिट्न आए, कुनै यक्षले टाउकोमा मुड्कीले हाने तापनि, कुनै ब्राह्मणले मुङ्रोले पछाडिबाट पिटे तापनि त्यसमा कुनै पनि प्रतिक्रिया नजनाइकन सहनुलाई अधिवासना खन्ती भनिन्छ। खन्ती बलो अधिवासना खन्तीले युक्त भई बक्सिने, पथवी समूह पृथ्वी समान उदाहरण भई बक्सेका। न कुपति कहिले पनि प्रतिक्रोध नगर्ने, रिसको मूललाई रिसको जरालाई नै उखेलेर फालिसकेका। चित्त सवसेन न चापी वत्तति, अस्थिर चित्तली चित्तको बसमा परेर कहिले पनि चित्तको बसमा नपर्ने भई बक्सेका। सारीपुत्र स्थिवीर कहिले पनि आफ्नो चित्तको बसमा पर्नु भएन। अनुकम्पको धेरै सत्व प्राणीहरूप्रति वा धेरै सत्व प्राणीहरूलाई मैत्री अगाडि राखेर सुरक्षा गरी बक्सेका। कारुणीको ठुलो करुणा भएका। लोसक जस्ता केटाहरूलाई पनि प्रवजित बनाइदिने, दुखी दलिद्रहरूलाई पनि उपकार गर्ने। करुणीको धेरै दया करुणाले युक्त भई बक्सेका। निबुतो सम्पूर्ण क्लेश शान्त भएर अनुपाधि शेष निर्वाण प्राप्त भएका। परिनिबुतं परिनिर्वाण प्राप्त गरिसकेका। तं सारीपुतं वहाँ सारीपुत्र नाम भएका उत्तम भिक्षुलाई वन्दथा पञ्चभिमान रहित भई श्रद्धापूर्वक वन्दना गर। भगवान शास्त्रले सारीपुत्र स्थवीरको अस्थि धातुलाई हातमा समातेर आफ्नो हत्केलामा राखेर शङ्ख समान सेतो भएको त्यो अस्थि धातु बताएर, मेरा छोराछोरीहरू हो, यी सारीपुत्र नाम भएका उत्तम भिक्षु अधिवासना भन्ने खन्तीले सम्पन्न थिए र पृथ्वी समान, पृथ्वीमा कुनै अशुचि सूची फाल्दा पनि कुनै फरक असर नपरे जस्तै पृथ्वी समान उनी आचरण गर्थे। न कुपति कहिले पनि उहाँले प्रतिक्रोध भन्ने गर्नु भएन, कसैसँग पनि कोप गर्नु हुँदैन थियो। शान्ति शान्ति जहाँ हेऱ्यो त्यहीँ शान्ति, एकदम सहनशीलता धर्मले युक्त भई बक्सिन्थ्यो। भगवान शास्त्रले परिनिर्वाण भई बक्सेका सारीपुत्र स्थवीरको गुणलाई व्याख्या गरेर उहाँ कहिले पनि आफ्नो त्यो अस्थिर भएको, चञ्चल भएको चित्त भएर कहिले पनि चित्तको बसमा पर्नु भएन अरे। हमेसा कायागता सती स्मृतिवान, एकदमै सजग है, कतिखेर पनि एकदम स्थिर हुने भई बक्सेका। अनुकम्पको धेरै प्राणीहरूमा मैत्री करुणा राखेर संरक्षण गर्ने है, कसरी प्राणीहरूको उद्धार गर्ने भनेर हमेसा मैत्री र अर्को कारुणीको धेरै प्राणीहरूप्रति दया भएको। त त्यस्ता गुणले सम्पन्न भएका ती सारीपुत्र नाम भएका उत्तम भिक्षु परिनिर्वाण भइसके। यो उनको अस्थि धातु हो। भिक्षु हो, तिमीहरूले 5 प्रकारका अभिमानलाई भाँचेर झारेर निर्भिमानी भएर श्रद्धापूर्वक वन्दना गर है। त भगवान शास्त्रले यसो भन्नुभयो, सजनबिन्द कहिले जीवनमा भोपाल, भारतको यो भोपाल भन्ने ठाउँमा साँची भन्ने ठाउँ छ, जहाँ सारीपुत्र र मौदगल्यान महास्तवीरहरूको अस्थि धातु राखेर त्यहाँ चैत्य बनाइएको छ। जीवनमा कहिले पुग्नुभयो भने यी सारीपुत्र महास्तवीर मौदगल्यान महास्तवीरहरूको सङ्गको गुणलाई स्मरण गरेर अवश्य पनि वन्दना गर्नुहोस्। दीर्घकालसम्म हित हुनेछ, सुख हुनेछ, मङ्गल हुनेछ। मैले त्यो एक अवसर प्राप्त गरेको थिएँ। आजभन्दा 8-10 वर्ष
पूर्व सारीपुत्र महास्तवीर मौद कल्याण महास्तवीरहरूको अस्थि धातु राखेर बनाइएको साँची स्तूपको दर्शन गर्न पाइएको थियो। त हजुरहरूले पनि जीवनकालमा कहिले पाउनुभयो भने अवश्य पनि भन्तेजीका यी गुणहरूलाई खन्ती बलङ बलानिकङ खन्ती परमम तपो तित्तिखा भन्ने यी शब्दहरूलाई नबिर्सिनु होला। तपो भन्ने जुन तप हो त्यो के हो त भन्दा खन्ती तप गर्नु भनेको नै के हो? सहनशील, सहनु। भगवान शास्त्रले फेरि उहाँको अझै अगाडि गुण व्याख्या गर्नुहुन्छ। चण्डाल पुतो यथा नगर पवेठो निच मानो चरति कलोपी हथो तथा अयं विचरति सारीपुतो नेबु परिनेबुतं वन्दथ सारीपुतं। भिखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू नगरङ पवेठो कुनै पनि गाउँमा कुनै पनि नगरमा कुनै पनि टोलमा कुनै पनि स्थानमा आफ्नो जीविको यापन गर्नको निम्ति चण्डालो पुत्र दलित भएको जुन चण्डाल पुत्र जो छ कलोपी हथो चोयाले बनेको टोकरीलाई समातेर चोयाले बनेको त्यो थोत्रो टोकरीलाई समातेर निच मानो सम्पूर्ण मानलाई झारेर शिर न्युराएर चरती यथा कतै भोजन पाइन्छ कि कसैले कुनै आहार दिन्छन् कि भनेर आवत जावत गरे जस्तै तथा एवं प्रकारले नै अयं सारीपुतो यी सारीपुत्र नाम भएका उत्तम भिक्षु पनि निच मानो आफ्नो पञ्चभिमानलाई भाँचेर झारेर विचरती यसरी आफ्नो 4 एरिया पदमै नै विचरण गर्ने गर्थे। परिनिर्वाण परिनिर्वाण भई बक्सेका तथो तङ सारीपुतङ वहाँ सारीपुत्र नाम भएका उत्तम भिक्षुलाई वन्दथ पञ्चभिमान रहित भई श्रद्धापूर्वक वन्दना गर। भिक्षुहरू हो नगर पविठो चण्डालो पुत्तो कुनै एउटा दलित र चण्डालको छोरा छोरीहरू कतै भोजन पाइन्छ कि कसैले आहार दिन्छन् कि भनेर हातमा एउटा चोयाको बुनेको टोकरी थोत्रो त्यो पनि लिएर त्यो नगरमा प्रवेश गर्दाखेरि कसरी लाजमर्दो होइन त। एक त वस्त्रहरू पनि सबै जुत्रो छ, मैलो छ, कलेटी छ, त्यो पनि कसैको घर अगाडि माग्न हिँड्नु परेको छ, कसैले केही दिन्छ कि भनेर। त त्यसले के अभिमान गर्ने भएको शिरलाई पनि न्युराएर है त्यो अभिमानहरू सबै झारेर चाहिँ कतै केही कसैले आहार दिन्छन् कि भनेर आवत जावत गरे जस्तै एवं प्रकारले नै अहिले जुन मेरो हत्केलामा जसको अस्थि धातु देखिरहेका छौ ती सारीपुत्र स्थवीर पनि निच मनो आफ्नो पञ्चभिमानहरूलाई एकदमै निखारेर झारेको मन भएर विचरन्ती यसरी विचरण गर्थे। त्यस्ता उत्तम गुणले संयुक्त भएका अहिले परिनिर्वाण भइसके। त यो उहाँको अस्थि धातु हो। तङ सारीपुतङ ती सारीपुत्र स्थवीर सारीपुत्र नाम भएको उत्तम भिक्षुलाई तिमीहरूले 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक वन्दना गर। हे भगवान शास्त्रले सारीपुत्र स्थवीरको गुणलाई यसरी बयान गर्नुभएको छ, वर्णन गर्नुभएको छ। सजनबिन उसबो यथा विच्छिन्न शरणको अहेठयन्तु चरति पुरन्तरे वने तथा अयं विहरति सारीपुतो परिनिर्वृतं वन्दथं सारीपुतं। भिखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो छिन्न विषार्णको उसब हो
छिन्न विषाणको उत्सव हो। सिंह भाँचिसकेको उत्सव भन्ने जुन बहर छ, जुन साँडेको के छैन भन्दा सिंह नै छैन, सिंह नै भाँचिसकेको छ। ततो सिंह भाँचिसकेको उत्सव भन्ने जुन साँडे छ, पुरन्तरे त्यो गाउँमा हो, त्यो नगरमा पनि, वने त्यो जङ्गलमा पनि, चाहे त्यो गाउँ होस्, जङ्गल होस्, समथल होस्, चाहे पर्वत होस्, जुनसुकै स्थानमा पनि अहेठयन्तो कुनै व्यक्तिलाई पनि कसैलाई पनि दुःख कष्ट नदिकन विचरती यथा आफ्नो गौचरमा गोचर गरे जस्तै, जस्तै सिंह भाँचेको साँडे छ। त्यो साँडे यो मार्गबाट त्यो मार्ग, त्यो दो बाटोबाट यो दो बाटो जाँदाखेरि कुनै व्यक्तिलाई पनि कुनै दुःख कष्ट नदिकन आफ्नै घाँस आफ्नै गोचरमा मस्त भएर के गर्छ, विचरण गर्छ। तथा एवं प्रकारले नै अयं सारिपुत्रो, यी सारिपुत्र नाम भएका उत्तम बिच्छू पनि अहेठयन्तो कसैलाई पनि दुःख कष्ट शास्ति नदिने भएर विहरन्तो चार एरिया पथ कुशलपूर्वक बस्ने उठ्ने हिँड्ने लेट्ने चारै एरिया पथमा सुखपूर्वक विहार लिने ती भन्ते परिनिम्बुतं सम्पूर्ण दुःख समाप्त भएको परम शान्ति निर्वाण धातुमा लीन भइसक्नुभयो। तं सारिपुत्रं, ती सारिपुत्र नाम गरेका उत्तम बिच्छुलाई वन्दथ, 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक वन्दना गर भनेर भगवान शास्त्रले यसरी सारिपुत्र स्थवीरको गुणलाई, उहाँमा कस्तो सहनशीलता थियो, यतिबाट सज्जनवर्गहरूले कुरा बुझ्नुभयो है। पृथ्वी समान, आगो समान, पानी समान, वायु समान, खुट्टा पुछ्ने कपडा समान, चण्डाल पुत्र समान, के अभिमान गर्नु, उनीहरूमा के को अभिमान हुनु। सिंह भाँचेको साँडे समान कसरी जुत्नु अर्को साँडेसँग, है सिंह नभएको साँडे समान। यसरी चाहिँ वहाँ स्थवीरमा विशेष गुणहरू के त भन्दाखेरि सहनशीलता है। यस्तो सहनशीलताले युक्त भइबसेका ती सारिपुत्र बुद्ध शासनको एउटा गहना, धर्म सेनापति महास्तवीरका ती गुणहरूलाई स्मरण गरेर पनि सज्जनबिन तपाईँ हामीहरूले पनि सहनशीललाई बनाउनुपर्छ। सहन सकियो भने निर्वाणमा पुगिन्छ भन्ने यो भनाइलाई सज्जनबिनहरूले नबिर्सिनु होला। मलाई अति नै मन परेर म हिजो नै रोक्छु हो भन्दा पनि अझै एकपटक स्थवीरको गुणलाई फेरि पनि गाउन मन पर्यो, सुनाउनु मन पर्यो। किन भन्दा हिजो आज तपाईँ हामीहरूमा सहनशीलता भनेको नै छैन। सहन नसक्नाले नै के हुन्छ त भन्दा कहल हुन्छ, झैँ झगडा हुन्छ, अशान्ति हुन्छ, मनमा शोक हुन्छ, सन्ताप हुन्छ है। त हरेक कुरालाई केले जित्ने त भन्दा खन्ती भन्ने सहेर जित्ने, त आफ्नो पनि कल्याण अर्काको पनि कल्याण, आफ्नो पनि जय अर्काको पनि जय, आफूलाई पनि सुख अर्कालाई पनि सुख दिने भनेको यो शान्ति धर्म भएको हुँदाखेरि यो शान्ति मङ्गललाई शिरोधार्य गरेर आफ्नो शेष रहेको जीवनमा कति सकिन्छ त्यति सहेर सबैलाई क्षमा गरिदिएर ठुलो मन ठुलो हृदय बनाएर चाहिँ बुद्ध शासनमा यसरी मनुष्य भएर आउनु र यसरी सद्धम्म सवर्णु अति दुर्लभ भन्ने यसरी सत्य धर्म उपदेश सुन्ने अवसर पाउनु, त यो सुनेको उपदेशलाई राम्ररी पालन गरेर राम्ररी आचरण गरेर आफ्नो मनुष्य जीवनको खूब लाभ उठाउनुहोस् भन्दै
आज खन्ती च भन्ने मङ्गललाई यतिमै समाप्त गरौँ। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवक्खया वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।